हजुरको वासिङ मेसिन छतमा छ र पानीको प्रेसर नपुगेर हैरान हुनुहुन्छ। यसरी छतमा वासिङ मेसिन राख्दा 4E र 4C जस्तो एरर कोडहरू आइराख्छ, किनभने हजुरको वासिङ मेसिनमा प्रोपर वाटर प्रेसर चाहिँ पुगेको हुँदैन। सो यो केसमा तपाईले चेक गर्नुभयो, इनलेटमा भएको जाली पनि सफा छ, वाटर ट्याप पनि खुल्लै छ, पाइप पनि कुच्चेको छैन, तर पनि हजुरको वासिङ मेसिनमा एरर कोड चाहिँ सो गरिराखेको छ। यो केसमा चाहिँ हजुरको वासिङ मेसिनमा प्रेसर नपुगेकै हो। यो केसमा पनि हजुरले आफैले चाहिँ सल्भ गर्न सकिँदैन। हजुरले नजिकैको कुनै प्लम्बरलाई बोलाएर यस्तो किसिमको वाटर प्रेसर मेसिन चाहिँ राख्न सक्नुहुन्छ, जसले चाहिँ हजुरको वासिङ मेसिनमा पानीको प्रेसर बनाइराख्छ। यो चाहिँ अलिक एडभान्स खालको वाटर पम्प हो। यो भन्दा सस्तो पनि पाउँछ, महँगो पनि पाउँछ। हजुरले आफ्नो तरिकाले रोजाएर राख्न सक्नुहुन्छ। यो वाटर पम्प चाहिँ हजुरको पानी नबगेको केसमा र पानीको प्रेसर पुगेको केसमा अटोमेटिकली अफ भएर बस्छ। र इफ इन केस हजुरको नजिकको प्लम्बरलाई आएन, नजिकको प्लम्बर एभाइलेबल भएन र यस्तो मेसिन हजुरले पाउनु भएन भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी हजुरको घरमै आएर सबै कुरा इन्स्टल गरेर चेक गरिदिन्छौँ।